हेलो अनि नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी बिबिएस फर्स्ट इयरको अकाउन्ट्स अन्तर्गत अकाउन्टिङ फर द इन्भेन्ट्रिज एन्ड द कस्ट अफ द गुड सोलको बारेमा पढ्न जाँदैछौँ जस्तै हामीले यसभन्दा अघिका भिडियोमा यस च्याप्टरसँग सम्बन्धित केही थ्योरिटिकल पोर्सनहरूलाई कभर गरेको थियौँ र आज हामी सुरुमा कस्ट अफ द गुड सोल सिओजिएस भनिन्छ जसलाई त्यसको बारेमा हामी यहाँ कन्सेप्ट लिन जाँदैछौँ र यससँग सम्बन्धित केही क्वेसनहरू गर्छौँ र त्यसपछि हामीले इन्भेन्ट्री भ्यालुएसन मेथड अर्थात् मौजत मूल्याङ्कन विधिको बारेमा हामी छलफल गर्छौँ जसमा हामीले के बोलाएको थियौँ त हिजो जस्तै हामीले ओभरभ्यू लिएको थियो नि त त्यसमा हामीले फिफो लिफो वेटेड एड एभरेज मेथडको बारेमा चाहिँ हामीले कुरा गरेका थियौँ त्यस मेथडबाट हामीले इन्भेन्ट्रीहरूलाई भ्यालुएसन गर्न सक्छौँ भने जस्ता कुराहरू हामीले हेरेका थियौँ र आज हाम्रो टपिक रहेको छ सामान बेच्ने लागत र कस्ट अफ द गुडसोल हामीले यसको बारेमा पनि बारे बारे यसभन्दा अघिका भिडियोमा पार्ट वानमा हामीले केही जेनरल कन्सेप्टहरू लिएका थियौँ कस्ट अफ गुड सेल्स कस्ट अफ गुड सेल्स जसलाई हामीले सियुजिएस पनि भन्न सक्छौँ र यसलाई हामीले के भन्न भन्छौँ त सामान बेच्ने लागत के भन्छ यसलाई सामान बेच्ने लागत भन्छौँ यसरी सामान बेच्ने लागत अर्थात् कस्ट अफ द गुड सोलमा हाम्रो यहाँ पर्ने भनेको चाहिँ ओपनिङ स्टकको कस्ट कति थियो र कस्ट अफ द पर्चेस कति थियो र लेस हाम्रो के हुन्छ त कस्ट अफ द क्लोजिङ स्टक हो यी कुराहरू हामीलाई सबै थाहा भयो भनेदेखि हामीले इजिली नै एउटा फर्मुला लगाएर हामीले कस्ट अफ द गुड सोल निकाल्न सक्छौँ र बिक्री भएको वस्तुको लागतलाई कस्ट अफ गुड सोल भनिन्छ यो प्रत्यक्ष रूपमा कम्पनीद्वारा बिक्री भएको वस्तुको उत्पादन लागतसँग सम्बन्धित हुन्छ कस्ट अफ गुड सोल्स प भित्र के पर्छ त प्रत्यक्ष सामग्री लागत जसलाई हामीले डाइरेक्ट मेटेरियल्स कस्ट डा कस्ट अफ द र मेटेरियल्स प्रत्यक्ष श्रम लागत डाइरेक्ट लेबर कस्ट प्रत्यक्ष खर्च डाइरेक्ट एक्सपेन्सिस र कर कर कारखाना अप्रत्यक्ष चाहिँ लाग जसलाई के भन्छ त फ्याक्ट्री ओभरहेड कस्ट पनि भन्दछ है त्यस्तो फ्याक्ट्री ओभरहेड कस्टसँग सम्बन्धित भन्नुहोस् है हाम्रो कुन कुन कस्ट पर्थ्यो एउटा डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर र डाइरेक्ट अदर डाइरेक्ट एक्सपेन्सिसहरू र साथै इन्डाइरेक्ट एक्सपेन्सिस यस्तो इन्डाइरेक्ट एक्सपेन्सिस जुन चाहिँ हाम्रो फ्याक्ट्रीमा इन्कर्ड भएका हुन्छन् हो ती सबै कस्टहरूलाई नै हामी के भन्छौँ त कस्ट अफ द गुड सोल्स भनिन्छ र यसरी हामीलाई ओपनिङ स्टकको कस्ट पनि चाहिन्छ ओपनिङ स्टक भनेको के हो भन्दा भन्दा चाहिँ प्रिभियस इयरको क्लोजिङ स्टक र हामीले यो पिरियडको चाहिँ ओपनिङ स्टक भनेर भन्छौँ र अर्को हाम्रो हुन्छ कस्ट अफ द क्लोजिङ स्टक क्लोजिङ स्टक भनेको चाहिँ के हो त भन्दा क्लोजिङ स्टक भनेको चाहिँ यस्तो स्टक हो जुन चाहिँ हामीले यो वर्षको पिरियडको अन्तिमसम्म चाहिँ हामीले बेच्न नसकिएको वस्तुहरूको घु कस्ट भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र यसरी हामीले एउटा फर्मुला लगाउन सकिन्छ त्यो कुरामा त्यसमा के छ त हाम्रो यसमा कस्ट अफ गुड सोल्ड कस्ट अफ गुड सोल्ड अन्तर्गत हाम्रो के हुन्छ त कस्ट अफ ओपनिङ स्टक प्लस कस्ट अफ पर्चेज माइनस कस्ट अफ क्लोजिङ स्टक हाम्रो के हुन्छ कस्ट अफ क्लोजिङ स्टक र यसरी यो हामीले कस्ट अफ ओपनिङ स्टक र कस्ट अफ द पर्चेज माइनस कस्ट अफ द क्लोजिङ स्टक गऱ्यो भने हामीले के निकाल् के निकाल्न सक्छौँ त कस्ट अफ द गुड सोल्स अर्थात् के भयो त हामीले बेचिएको वस्तुको चाहिँ कति चाहिँ कस्ट लागत राखेको रहेछ त अहिलेसम्म बनाउन्जेलसम्म भन्ने कुरा चाहिँ यहाँ गर्ने गर्दछ र अर्को भनेको कस्तो भन्दा चाहिँ हामीले यसलाई अल्टरनेटिभली प्रेजेन्ट पनि गर्न सक्छौँ त्यसबाट हामी झन् अझै क्लियर हुन हुनसक्छौँ अल्टरनेटिभली जस्तै अब हाम्रो यहाँ के छ त पार्टिकुलर्स र अमाउन्ट्स जुन हाम्रो रुपिजमा हुने गर्दछ र हाम्रो के हुन्छ त सुरुमा आउने भनेको कस्ट अफ द ओपनिङ स्टक ओपनिङ स्टकको कस्टहरू है त कस्ट अफ ओपनिङ कस्ट अफ ओपनिङ स्टक अन्तर्गत हाम्रो जस्तै यसरी कस्ट भयो र यो कस्टमा यदि हामीले जति पनि हामीले पर्चेस गरेको गुड्सहरूको कस्ट जोड्यो भने हाम्रो के आउँछ त कस्ट अफ पर्चेस जोड्यो भनेदेखि हाम्रो आउने भनेको कस्ट अफ द गुड्स अभाइलेबल फर सेल्स भनिन्छ यसलाई के भनिन्छ त कस्ट अफ गुड्स अभाइलेबल फर Sell, से को, को सेल भने चाहिँ यो भने चाहिँ कस्तो भन्दाखेरि यस्तो वस्तुको कस्ट जुन चाहिँ सेल गर्न चाहिँ योग्य रहेको छ तर यो सेल गरिएको गुड्सको चाहिँ कस्ट होइन र तर के गर्नु छ त सेल गर्न चाहिँ योग्य भएको गुड्स हो भनेर चाहिँ बुझिन्छौँ र यसमा हामीले यदि कस्ट अफ द क्लोजिङ स्टक घटायो भनेदेखि हाम्रो के आउँछ त कस्ट अफ क्लोजिङ स्टक भने चाहिँ के आउने भयो यसमा यसरी हामीले जुन वस्तु चाहिँ यो पिरियडको इनमा अथवा अकाउन्टिङ पिरियडको इनमा चाहिँ बेच्न नसकिएको गुड्सहरू घटाइसकेपछि अब हाम्रो के आउने भयो त जति पनि गुड्स हामीले बेचेको छ नि यो पिरियडमा हो त्यो वस्तुको चाहिँ कस्ट आउने भयो कस्ट अफ गुड्स सोल्ड यसरी आउने गर्दछ हामीले यो फर्मुलाबाट चाहिँ हामीले यसरी पनि निकाल्न सक्छौँ कस्ट अफ द गुड्स स्कुल्स हामीले यसमा गरेको भने के हो भन्दाखेरि जस्तै यो, यो जस्तै त हो जस्तै हामीले यो फर्मुला आएको नि यो जस्तै त हो तर यसमा हामीले अर्को के पनि कुरा बुझ्न पायो भन्दाखेरि चाहिँ कस्ट अफ द ओपनिङ स्टक मा हामीले यदि कस्ट अफ द पर्चेस जोड्यो भनेदेखि हाम्रो आउने के रहेछ त कस्ट अफ द गुड सोल अभाइलेबल फर गुड्स अभाइलेबल फर सेल्स जुन गुड्स चाहिँ सोल गरेको छैन तर बेच्नको लागि चाहिँ योग्य भएको छ त्यस्तो गुड्सहरूको चाहिँ चा चा। कस्ट आउने रहेछ यसरी कस्ट अफ द पर्चेस कस्ट अफ द ओपनिङ स्टक प्लस कस्ट अफ द पर्चेस जोड्यो भनेदेखि र यसबाट हामीले यदि यस्तो गुड्स जुन चाहिँ हाम्रो पिरियड इनमा यदि बेच्न सकिएका छैनौँ भनेदेखि जुन चाहिँ अनसोल रहेको छ हो त्यस्तो गुड्सको कस्ट हामीले यदि घटायो भनेदेखि हाम्रो आउने के रहेछ त कस्ट अफ द गुड सोल्स है यसरी हामीले जति पनि गुड्स बेचिएका छ नि हो त्यो गुड्सहरूको चाहिँ कस्ट आउने रहेको रहेछ र अब हामीलाई थाहा छ यो जुन ओपनिङ स्टक छ नि यो ओपनिङ स्टक अफ स्टक भनेको चाहिँ के हो भन्दा चाहिँ यो हाम्रो प्रिभियस इयरको चाहिँ क्लोजिङ स्टकले हामीले यो वर्षको चाहिँ ओपनिङ स्टक भन्छौँ होइन र अब हाम्रो यो जुन क्लोजिङ स्टक छ नि यो क्लोजिङ स्टक हाम्रो यो इयरको लागि क्लोजिङ स्टक भयो तर अर्को नेक्स्ट पिरियरको लागि यो के हुनुभयो त ओपनिङ स्टक हुने भयो हो यो कुराहरू देन पनि हामीले ध्यान दिनुपर्ने हुन्छ जस्तै अब यसरी हामीले अब कस्ट अफ द गुड सोल्स निकाल्नको लागि एउटा स्टेटमेन्ट पनि बनाउन सक्छौँ जस्तै त्यसमा हामीले अब कस्ट अफ द पर्चेसै यदि छुट्टै दिएको छ भनेदेखि त्यसलाई पनि क्यालकुलेट गर्न सकिन्छ भने हामीले अल्टरनेटिभली हामीले कस्ट अफ गुड सोल्स पनि निकाल्न सक्छौँ जस्तै हाम्रो यहाँ रहेको छ पार्टिकुलर्स रुपिज रुपिज र यसरी हाम्रो यहाँ हुन्छ ओपनिङ इन्भेन्ट्रिज ओपनिङ स्टक भनेर पनि हुन्छ र यसलाई ओपनिङ इन्भेन्ट्री भने पनि हुन्छ है त ओपनिङ स्टक यसरी हामीले ओपनिङ स्टकमा अब हामीले के गर्छौँ एड पर्चेज यो पर्चेस भयो यो पर्चेसमा हामीले अरू के पनि जोड्नुपर्ने हुन्छ जस्तै हाम्रो यहाँ हुनसक्ने सम्भावना पर्चेसेज एक्सपेन्सिस जसमा हाम्रो पर्ने गर्दछ फ्रेटहरू फ्रेट, फ्रेट इन क्यारिज कस्टुम ड्युटी एसेट्रा र हामीले के गर्न गर्नुसक्छौँ यसमा लेस गर्छौँ हाम्रो यदि रिटर्न्सहरू छ भनेदेखि अथवा हाम्रो अलाउन्सेस अर्थात् डिस्काउन्टहरू छ भनेदेखि रिटर्न्स एन्ड अलाउन्सेस र यसमा हामीले यदि डाइरेक्ट एक्सपेन्सिस जोड्यो भनेदेखि के हुन्छ त डाइरेक्ट एक्सपेन्सेस यसरी हामीले डाइरेक्ट एक्सपेन्सिस जोडिसकेपछि यो जुन हाम्रो अमाउन्ट आउँछ नि हो यो अमाउन्टलाई हामीले के भन्छौँ त कस्ट अफ द गुड्स अभाइलेबल फर सेल्स र यसमा हामीले यदि क्लोजिङ स्टक घटायो भनेदेखि हाम्रो के आउने भयो त कस्ट अफ द गुड्स होल्ड कस्ट अफ गुड सोल्ड हो हामीले यसरी अर्को फर्मुलाबाट पनि इजिली लाउन सकिन्छ कस्ट अफ द गुड्स होल्ड तर यसरी हेर्नु पर्दा यो फर्मुला र अर्को फर्मुला बिच केही पनि भिन्नता छैन कि जस भिन्नता भयो भन्दाखेरि हामीले त्यहाँ डाइरेक्ट कस्ट अफ द पर्चेसको कुरा गरेका थियौँ तर हामीले यहाँ छुट्याएर कस्ट अफ द पर्चेस निकाल्यौँ जस्तै हाम्रो कस्ट अफ द पर्चेसमा आउने भनेको के हो त त्यो पर्चेस हो जुन हामीले पर्चेस गर्दाखेरि लागेको खर्च प्लस त्यसमा हाम्रो फ्रेट हुन सकिन्छ ढुवानी खर्च हुन सकिन्छ र हाम्रो कस्टम ड्युटी हुन सकिन्छ र हामीले यदि रिटर्न्सहरू गरेका छौँ भनेदेखि रिटर्न्स यदि पर्चेस रिटर्न छ भनेदेखि र त्यसमा डिस्काउन्ट अलाउन्सेसहरू छ भनेदेखि र यदि कुनै पनि डाइरेक्ट एक्सपेन्सिस छ भनेदेखि हो त्यस्तो अवस्थामा चाहिँ हामीले कस्ट अफ द पर्चेस अन्तर्गत नै आउने भयो हो यसरी हामीले ओपनिङ स्टकमा पर्चेज एक्सपेन्सिस र लेस रिटर्न्स र डाइरेक्ट एक्सपेन्सिस जोडेर कस्ट अफ द गुड्स अभाइलेबल फर सेल्स आयो र त्यसमा हामीले क्लोजिङ स्टक घटाएपछि हाम्रो के अनुभयो त कस्ट अफ द गुड्स सोल्ड है यसरी नै पनि हामीले निकाल्न सक्छौँ जस्तै अब हामी यहाँ हामीले कस्ट अफ द गुड्स सोलका फर्मुलाहरू त धेरै तरिकाबाट हेरिसक्यौँ अब हामी यहाँ एउटा एक्जाम्पल गर्छौँ जसमा हामीले कस्ट अफ द गुड्स सोल निकाल्छौँ जस्तै एउटा एक्जाम्पल रहेको छ यसमा हामी यहाँ लेख्छौँ सुरुमा क्वेसन जस्तै हामीले डाइरेक्ट यहाँ लेख्छौँ क्यालकुलेट कस्ट अफ गुड सोल कस्ट अफ गुड सोल चाहिँ हामीले निकाल्नु पर्ने भयो र हाम्रो यहाँ रहेको छ ओपनिङ स्टक हामीलाई क्वेसन नै दिएको छ ओपनिङ स्टक अन फर्स्ट जनवरी टु थाउजन्ड फिफ्टिनमा कति छ त रुपिस नौ हजार एक सय बराबरको र यसमा रहेको छ पर्चेजेज पर्चेजेस ड्युरिङ द इयर 2015 मा हामीले पर्चेसेस गरेका छौ रे 170000 बराबरको जसमा हाम्रो के छ त परचेज रिटर्न्स परचेजेस रिटर्न्स रहेको छ जस्तै हाम्रो परचेजेस रिटर्न्स कति छ त 2000 बराबरको र यसैगरी हाम्रो क्वेशनमा दिएको छ परचेज डिस्काउन्ट एन्ड अलाम्सेज रुपिस वान थाउजन्ड र यसमा रहेको छ हाम्रो क्यारेज इन वर क्यारेज इन वर्स भने चाहिँ के भयो त पाँच हजार छ हाम्रो यसमा र डाइरेक्ट एक्सपेन्सिस हामीलाई दिएको छ रुपिस बाह्र र यसै गरी हाम्रो क्लोजिङ इन्भेन्ट्रिज पनि दिएको छ है त क्लोजिङ स्टक अन थर्टी फर्स्ट डिसेम्बर टु थाउजन्ड फिफ्टिनमा रुपिस कति छ था? त फोर्टिन थाउजन्ड हो यसरी चाहिँ हामीले सबै प्रकारका कस्टहरू पनि दियो र यसमा हामीले अब निकाल्नुपर्ने के भयो त कस्ट अफ द घुडसोल्स अब हामी जाउँ यहाँ सल्युसन अन्तर्गत सल्युसन हाम्रो स्टेटमेन्ट अफ द के हो त्यो कस्ट अफ गुड्स सोल्ड यसलाई हामीले के भनौँ यो भनेको हाम्रो एउटा स्टेटमेन्ट हो र हाम्रो कुन पिरियडको हो त फर द इयर इन्डेट हाम्रो इन्डेट कहिले छ त थर्टी फर्स्ट डिसेम्बर टु थाउजन्ड फिफ्टिन थर्टी फर्स्ट डिसेम्बर टु थाउजन्ड फिफ्टिन र यसमा हाम्रो फर्मेट हुन्छ एउटा पार्टिकुलर्स र यसमा हुन्छ अर्को रुपिस र रुपिस अब हामीले सुरुमा हामीले एड गर्नुपर्ने के हो त ओपनिङ स्टक हो कस्ट अफ द ओपनिङ स्टक कति रहेछ त भनेर हामीलाई थाहा हुनु पऱ्यो है त कस्ट अफ ओपनिङ स्टक कस्ट अफ द ओपनिङ स्टक अन्तर्गत हाम्रो के हुन्छ त यहाँ भन्दा नौ हजार एक सय बराबरको हाम्रो कस्ट अफ द ओपनिङ स्टक दिएको रहेछ हो यसलाई हामीले एड गर्नुपर्ने हुन्छ नौ हजार एक सय र यसमा हामीले एड गर्छौँ पर्चेज हाम्रो पर्चेसेज कति रहेछ त यो ए यो बिजनेसमा भन्दाखेरि हाम्रो एक लाख सत्तरी हजार बराबरको चाहिँ हामीले खरिद गरेका रहेछौँ कति त एक लाख सत्तरी हजार बराबरको र अब हामीले यसमा अरू एक्सपेन्सिस एड गर्नुपर्ने भनेको पर्चेस गर्दा लागेको खर्चहरू र हामीले पर्चेस पनि जोडिसक्यौँ पर्चेस रिटर्न्स हामी पछि डिडक्ट गर्छौँ र यो जुन पर्चेस डिस्काउन्ट एन्ड अलाउन्सेस यसलाई पनि हामी पछि डिस पछि हामी डिस्काउ यसलाई के गर्छौँ डिडक्ट गर्छौँ र यसमा हाम्रो के अनुभव त क्यारेज इन वार्ड र डाइरेक्ट एक्सपेन्सिस हो यो दुइटालाई हामी सुरुमा एड गर्छौँ के अनुभव सुरुमा पर्चेस नभएर यसमा के हो त क्यारेज इन वार्ड क्यारेज इन वार्डलाई हामी एड गर्छौँ हाम्रो कति छ त रुपिस फाइभ थाउजन्ड बराबरको र यो क्यारेज इन वार्डमा हामीले के हुन्छ त डाइरेक्ट एक्सपेन्सिस कति छ त बाह्र हजार नौ सय रहेको छ र यसरी हाम्रो डाइरेक्ट एक्सपेन्सिसमा बाह्र हजार नौ सेजलाई हामी पछि जोड्छौँ र सुरुमा हामीले पर्चेसमा गरिएको रिटर्न्स जुन हामीले घटाउनु पर्ने हुन्छ र हामीले पर्चेस गर्दा दिएको डिस्काउन्टहरूलाई पनि हामीले यसरी घटाउनु पर्ने हुन्छ लेस पर्चेस रिटर्न्स र अर्को के थियो यसमा पर्चेस डिस्काउन्ट अलाउन्स एज पर्चेजेज डिस्काउन्ट अलाउन्सेस र हाम्रो यो पर्चेस रिटर्न्स अन्तर्गत के भयो त दुई हजार रह्यो है त यो दुई हजारलाई हामीले पर्चेस रिटर्न्स भनेर घटाउनु पर्ने भयो र यसै गरी अब के हुन्छ त अलाउन्सेस हाम्रो के थियो त पर्चेज डिस्काउन्ट एन्ड अलाउन्सेस अन्तर्गत हाम्रो यहाँ रहेको थियो कति वान थाउजन्ड हामीले यो वान थाउजन्डलाई पनि घटाउनु पर्ने पर भयो र यसलाई हामीले घटाइसकेपछि अरू के छ त हाम्रो डाइरेक्ट एक्सपेन्सिस है डाइरेक्ट एक्सपेन्सिस आउनुपर्ने भयो र सुरुमा हामीले यसमा एक लाख सत्तरी हजार प्लस पाँच हजार माइनस दुई हजार माइनस एक हजार गरेर हाम्रो नेटमा अमाउन्ट आउने भनेको कति हो त एक लाख बहत्तर हजार हो यो जुन हाम्रो एमाउन्ट भनेको के हो त हाम्रो यो कस्ट अफ द पर्चेजेस हो र हामीले यसरी कस्ट अफ द पर्चेजेजमा अब हामी के जोड्छौँ डाइरेक्ट एक्सपेन्सिस प्रत्यक्ष खर्चहरू भनिन्छ जसलाई हाम्रो डाइरेक्ट एक्सपेन्सिसहरू कति छ त बाह्र हजार नौ सय बराबरको टुवेल्भ थाउजन्ड नाइन हन्ड्रेड बराबरको रहेको छ बाह्र हजार नौ सय र यसरी हामीले डाइरेक्ट एक्सपेन्सिस एड गरिसकेपछि हाम्रो के आउँछ त यसमा यो एक लाख बहत्तर हजार प्लस बाह्र हजार नौ सय जोड्दाखेरि हाम्रो आउने भनेको एक लाख चौरासी हजार नौ सय बराबरको चाहिँ अमाउन्ट आउने रहेछ र हामीले अब यो जुन यो अमाउन्ट र यो अमाउन्ट नौ हजार एक सय जोडेपछि हाम्रो आउनु भनेको के हो त कस्ट अफ द गुड्स अभाइलेबल फर द सेल्स भनिन्छ यसलाई कस्ट अफ गुड्स अभाइलेबल फर सेल्स एक लाख चौरानब्बे हजार लेस क्लोजिङ स्टक जसमा हाम्रो क्लोजिङ स्टक कति छ त क्लोजिङ स्टक दिएको छ हामीलाई चौध हजार बराबरको फोर्टिन थाउजन्ड बराबरको र यसरी हामीले सबै घटाएपछि हाम्रो आउने भनेको के हो त कस्ट अफ गुड सोल्ड कति आउनुभयो एक लाख चौरानब्बे हजार प्लस चौध हजार जोड्दाखेरि हाम्रो अमाउन्ट आउनुभयो कति भयो त घटाउनु पर्ने हो नि त क्लोजिङ हिसाबले घटाउँदाखेरि कति आउनुभयो त एक लाख असी हजार बराबरको हो यदि चाहिँ हाम्रो वस्तु जति पनि बिक्री गरेको छ नि हो त्यो बिक्री गरिएको वस्तुको कस्ट भनेको लागत भनेको कति रहेछ त एक लाख असी हजार बराबर रहेको छ यसरी हामीले सबैलाई कन्सिडर गरेर चाहिँ निकाल्नुपर्ने हुन्छ र हामीले जुन कस्ट अफ द गुडसोल निकाल्नुको उद्देश्य भनेको हामीले ग्रस प्रफिट चाहिँ कति भएछ भनेर थाहा पाउनको लागि हो कि जस्तै हामीले कुनै पनि वस्तु तथा सेवाहरू बेचेर हाम्रो के आउने गर्दछ टोटल रेभिन्यू आउने गर्दछ यसरी यो टोटल रेभेन्युमा हामीले के गर्नुपर्ने हुन्छ त लेस यदि हामीले यो जुन कस्ट आउँछ नि हो यो कस्ट अफ गुड सोल कस्ट अफ गुड सोल हामीले लेस गरेपछि हाम्रो के आउने भयो त यसमा यसमा आउने भनेको हाम्रो के छ त ग्रस प्रफिट जति पनि हामीले वस्तु बेचेर आएको आम्दानीबाट हामीले वस्तु उत्पादन गर्दा लागेको खर्चहरू घटाइसकेपछि हाम्रो यसमा आउने भनेको के हो त ग्रस प्रफिट आउने हो यसमा ग्रस प्रफिट भनिन्छ जसलाई हो यो ग्रस प्रफिट निकाल्ने उद्देश्यको लागि चाहिँ हामीले के गरेको हुन्छ त कस्ट अफ द गुडसेल चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ यति नै हो कि यो कस्ट अफ गुड्स सोल हामीले इक्जाममा यसरी कस्ट अफ द गुड्स सोल निकाल भन्यो भनेदेखि पनि हामीले इजिली यसरी निकाल्न सक्नुपर्ने हुन्छ र अब हामीले यो कस्ट अफ द गुड्स सोलसँग सम्बन्धित कन्सेप्टहरूलाई एकपल्ट हामीले ओभरभ्यू गरौँ यसमा के छ त भन्दा जस्तै यहाँ कस्ट अफ द गुड्स सोल भनेपछि जसलाई हामीले के भन्छौँ सिओजिएस भन्छौँ सामान बेच्ने लागत चाहिँ सामान बेच्दाखेरिसम्म लागेको खर्चहरू भनेर बुझ्छौँ र कस्ट अफ द गुड्सहरू भने चाहिँ के भयो त कस्ट अफ द ओपनिङ स्टक प्लस कस्ट अफ द पर्चेजेस र यसमा भयो के भयो त अरू लेस कस्ट अफ द क्लोजिङ स्टक र अल्टरनेटिभली हामीले अर्को फर्मुलाबाट पनि कस्ट अफ द गुडसहरू निकाल्न सक्ने रहेछौँ जसमा हाम्रो रहेको छ हाम्रो एउटा फर्मेटै हो यो है पार्टिकुलर्स र अमाउन्ट्स र हामीले कस्ट अफ द ओपनिङ स्टकमा हामीले के जोड्न सक्छौँ कस्ट अफ द पर्चेज अब यो हामीले कस्ट अफ द ओपनिङ स्टक र कस्ट अफ द पर्चेज जोडिसकेपछि हाम्रो के भयो त कस्ट अफ द गुड्स अभाइलेबल फर सेल्स यसरी कस्ट अफ द गुड्स अभाइलेबल फर सेल्सबाट हामीले के घटाउनु पर्ने भयो त कस्ट अफ द क्लोजिङ स्टक यसरी हामीले कस्ट अफ द गुड्स अभाइलेबल फर सेल्सबाट कस्ट अफ द क्लोजिङ स्टक घटाइसकेपछि जति पनि एमाउन्ट आउँछ नि ऊ त्यो भनेको हाम्रो के भयो त कस्ट अफ द गुड सोल्ड भयो र यसरी हामीले अर्को पनि तरिका छ जुन अल्टरनेटिभली हामीले स्टेटमेन्ट बनाउने क्या कस्ट अफ द गुड सोल्डको स्टेटमेन्ट निकाल्ने यसरी स्टेटमेन्ट बनाउँदाखेरि हामीले सहजै रूपमा चाहिँ हिसाबहरू गर्न सजिलो हुन्छ र पार्टिकुलर्स रुपिस र रुपिस यसरी तिनवटा कोलम बनाउनु पर्ने हुन्छ जसमा मैले यहाँ कोलम चाहिँ बनाएन यसमा हजुरहरूले थप्नु होला र यसमा हामीले ओपनिङ स्टक र ओपनिङ स्टकमा हामीले एड गर्नुपर्ने भयो पर्चेजेस र पर्चेज एक्सपेन्सिस जसमा हाम्रो पर्ने गर्दथ्यो फ्रेट इन्भर्स क्यारिज कस्टम ड्युटी एट्सेट्रा र जसमा हामीले यदि हामीले पर्चेस गर्दा हामीले कुनै पनि वस्तु डिफेक्टिभ भेट्यौँ अथवा हामीलाई डिलरहरूलाई चाहिँ बढी मात्रामा हामीलाई पठायो भनेदेखि त्यस्तो अवस्थामा हामीले रिटर्न गर्छौँ होइन र हामीले भनेको वस्तुभन्दा अन्य वस्तुहरू अनि क्वालिटी युक्त पठाएन भनेदेखि हो त्यस्तो अवस्थामा पनि हामीले के गर्छौँ त रिटर्न गर्छौँ हो त्यो रिटर्न प्लस अलाउन्सेसहरू अलाउन्सेस अन्तर्गत हाम्रो पढ्न सकिन्छ जस्तै डिस्काउन्ट अलाउन्सेस भयोहरू यसरी जस्तै हामीले एक सय पाँचमा किनेका छौँ भनेदेखि त्यस्तो अवस्थामा रुपिस पाँच रुपिस डिस्काउन्ट दिने जुन त्यो डिस्काउन्टलाई चाहिँ हामीले डिडक्ट गर्नुपर्ने हुन्छ र त्यसमा हामीले डाइरेक्ट एक्सपेन्सिस जसलाई भनिन्छ प्रत्यक्ष खर्चहरू भनेपछि वस्तु उत्पादन गर्दाखेरि लागेका प्रत्यक्ष खर्चहरूलाई पनि हामीले एड गर्नुपर्ने हुन्छ यसरी सबै कुराहरूलाई हामीले एड गरेपछि आउने भनेको के हो त कस्ट अफ गुड्स अभाइलेबल फर सेल्स र यसबाट हामीले क्लोजिङ स्टक अर्थात् यसलाई के पनि भनिन्छ कस्ट अफ द क्लोजिङ स्टक यसरी क्लोज कस्ट अफ द क्लोजिङ स्टक घटाइसकेपछि हाम्रो जति पनि एमाउन्ट आउँछ नि त्यो भनेको हाम्रो के हो त कस्ट अफ द गुड्स सोल्स भने चाहिँ हामीले जति पनि बिक्री गरेको वस्तुहरूको चाहिँ लागत कति रहेछ त भन्दा यति रहेछ भनेर चाहिँ हामीले यसरी निकाल्न सक्छौँ र हामीले यसमा यसरी हिसाब पनि हेरेका छौँ यसमा इक्जाम्पल इस अन्तर्गत जस्तै हाम्रो यदि ओपनिङ स्टक जुन हाम्रो जनवरी फर्स्ट टु थाउजन्ड फिफ्टिनमा नौ हजार एक सय थियो र यसमा हामीले पर्चेस गरेको थियो यो दुई हजार फिफ्टिन को इयरमा एक लाख सत्तरी हजार बराबरको र त्यसमा हाम्रो रिटर्न्स रहेको थियो दुई हजार र रिटर्न्स मात्र नभएर यहाँ चाहिँ डिस्काउन्ट पनि रह। दिएको रहेछ र रह। डिस्काउन्ट एन्ड द अलाउन्सेस पर्चेससँग सम्बन्धित र अर्को कति छ त क्यारेज इनवार्ड क्यारेज इन्टर इनवार्ड पनि हाम्रो पाँच हजार रहेछ यो भनेको धुवानी खर्च वस्तु हामीले किनेर लिएर आउँदाखेरि लागेको धुवानी खर्च र त्यसमा हामीले डाइरेक्ट एक्सपेन्सिस प्रत्यक्ष खर्चहरू पनि जोड्नुपर्ने हुन्छ यहाँ रहेको छ बाह्र हजार नौ सय र यसरी हाम्रो कस्ट अफ द क्लोजिङ स्टक अन द थर्टी फर्स्ट डिसेम्बर टु थाउजन्ड फिफ्टिन जसमा हाम्रो चौध हजार दिएको छ र यसरी हामीले एउटा स्टेटमेन्ट बनाउन सक्छौँ कस्ट अफ द गुड सोल्ड स्टेटमेन्ट जस्तो हामीले द इयर इन्डिया थर्टी फर्स्ट डिसेम्बर टू थाउजन्ड फिफ्टिन जुन हाम्रो क्लोजिङ स्टक त हाम्रो कतिसम्म दिएको छ भन्दाखेरि थर्टी फर्स्ट डिसेम्बरसम्मको लागि दिएको छ नि त होइन हो त्यस कारणले गर्दाखेरि हामीले यहाँ यो भनेको चाहिँ कति रहेछ त थर्टी फर्स्ट डिसेम्बरसम्मको डाटा रहेछ त्यस कारणले गर्दा हामीले फर द इयर इन्डिया थर्टी फर्स्ट डिसेम्बर टू थाउजन्ड फिफ्टिन लेख्यौँ र हामीले ओपनिङ स्टक नौ हजार एक सयमा हामीले पर्चेसमा हामीले यसरी एक लाख सत्तरी हजार त्यहाँ रिजिने भएर पाँच हजार र हामीले पर्चेस रिटर्न्स र पर्चेस डिस्काउन्टलाई पर त घटाउनु पर्ने हुन्छ नि त हो यसरी हामीले घटाइसकेपछि जति पनि एमाउन्ट आउँछ नि हो त्यो अमाउन्ट भन्ने कि हाम्रो के हो त कस्ट अफ द पर्चेस र कस्ट अफ द पर्चेस प्लस ओपनिङ स्टकमा अब हामीले डाइरेक्ट खर्च जसलाई हामीले के भन्छौँ डाइरेक्ट एक्सपेन्सिस पनि भन्छ है त यो डाइरेक्ट एक्सपेन्सिसहरूलाई हामीले के गर्नुपर्ने हुन्छ एड गर्नुपर्ने हुन्छ प्रत्यक्ष खर्चहरूलाई यसरी हामीले यो सबै कुराहरूलाई जोडिसकेपछि जति पनि यो आउँछ नि यो अमाउन्ट हो यो अमाउन्ट आउने भने के हो त कस्ट अफ द गुड्स अभाइलेबल फर द सेल्स जसमा हामीले क्लोजिङ स्टक कस्ट अफ द गुड्स सोल्ड निकाल्न सक्छौँ त्यसपछि क्लोजिङ स्टक भने चाहिँ कस्ट अफ द क्लोजिङ स्टक घटाइसकेपछि हामीले के निकाल्न सक्छौँ त कस्ट अफ द गुड सोल्स यसरी हामीले निकाल्यौँ र यो सबै कस्ट अफ द गुड सोल्स निकाल्नुको मेन उद्देश्य चाहिँ के रहेछ भन्दाखेरि यो हामीले ग्रस प्रफिट निकाल्नको लागि हो है अब हामीले कुनै पनि वस्तु तथा सेवाहरू उत्पादन गरिसकेपछि त्यसलाई बेच्नुपर्ने हुन्छ है यसरी वस्तुहरू तथा सेवाहरू हामीले बेचिसकेर अर्थात् सोल गरिसकेपछि हाम्रो जति पनि अमाउन्ट आउँछ नि हो त्यो टोटल रेभेन्यू भनिन्छ जसलाई त्यो भनेको व्यवसायको इन्कम हो र त्यसबाट हामीले कस्ट अफ द गुड सोल्स हामीले घटाइसकेपछि हाम्रो के आउने भयो त ग्रस प्रफिट आउने भयो हो यसरी हाम्रो ग्रस प्रफिट निकाल्न पनि थाहा हुनु पऱ्यो नि त अब भनौँ न ग्रसमा चाहिँ हाम्रो कति प्रफिट भइरहेको छ त बिजनेसमा भने जस्तो त्यसैले पनि हामीले यो कस्ट अफ द गुडसोल चाहिँ निकालिरहेका हुन्छन् हो यसरी हाम्रो कस्ट अफ द गुडसोलसँग सम्बन्धित कन्सेप्ट पनि यहीँ सकिन्छ र अब हामी हेर्छौँ जस्तै हामीले भ्यालुएसन अफ द इन्भेन्ट्रिज इन्भेन्ट्रिजहरूलाई भ्यालुएसन गर्न सक्ने अब हाम्रो विभिन्न प्रकारका तरिकाहरू हुन सकिन्छ जस्तै अब हाम्रो त्यसमा पनि के हुन्छ त जस्तै फिफो मेथड लेफो मेथड अनि त्यसपछि त्यसमा हुनु भनेको वेटेड एभरेज मेथड हो त्यस्ता दे प्रकारका मेथडहरू हुन सकिन्छ र प्रत्येक मेथडको चाहिँ आफ्नै फाइदा र बेफाइदा पनि हुने गर्दछ र अब हामीले यसमा पढ्ने भनेको प्रत्येक मेथड अनुसार हामीले कसरी चाहिँ इन्भेन्ट्रीलाई चाहिँ भ्यालुएसन गर्न सक्छौँ भन्ने कुराहरू जस्तै अब हामीलाई फिफो मेथड भनेको त थाहा छ फर्स्ट इन फर्स्ट आउट मेथड जस्तै हाम्रो यहाँ त्यो इन्भेन्ट्री भ्यालुएसन मेथड क्यालकुलेट गर्नुका एउटा मेथड हुन्छ नि त्यसमा हामीले के हुन्छ त फिफो जसमा हामीले जुन चाहिँ वस्तुलाई फर्स्टमा इन गऱ्यौँ त्यसलाई नै हामीले फर्स्टमा के गर्छ त आउट गर्छ यसलाई के भन्छ त फर्स्ट इन फर्स्ट आउट भन्ने कुरा भयो अर्थात् के भन्दा चाहिँ अब हाम्रो एउटा के हुन्छ स्टोर हुन्छ एउटा के हुन्छ स्टोर हुन्छ र एउटा के हुन्छ प्रोडक्सन डिपार्टमेन्ट हुन्छ र यो हाम्रो स्टोरमा के गर्छ त यो स्टोरमा हामीले राख्ने भनेको चाहिँ वस्तु तथा सेवाहरू जुन कच्चा पदार्थहरू उत्पादन गर्नको लागि लिएर आएका हुन्छ नि हो त्यसलाई चाहिँ हामीले स्टोर गरेर राख्ने गर्दछौँ र यो हाम्रो प्रडक्सन डिपार्टमेन्ट जसलाई हामी के भन्छौँ प्रडक्सन डिपार्टमेन्ट यो प्रोडक्सन डिपार्टमेन्टमा अब के हुन्छ त यो प्रडक्सन डिपार्टमेन्टमा त वस्तु तथा सेवाहरू उत्पादन गरिन्छ हो यसका लागि त अब के चाहिन्छ त यसलाई र मेटेरियल आवश्यक पर्छ हो यसलाई र मेटियल आवश्यक पर्दाखेरि यो प्रडक्सन डिपार्टमेन्टलाई यो र मेटेरियल सप्लाई गर्ने काम कसले गर्छ त स्टोरबाट सप्लाई गर्ने गर्दछ हो यसरी स्टोरबाट सप्लाई भइसकेपछि बल्ल हाम्रो प्रडक्सन डिपार्टमेन्टमा के हुन्छ त सबै वस्तुहरू चाहिँ उत्पादन हुन जान्छ यसमा झन् के हुन्छ त प्रडक्सन हुन्छ यसले चाहिँ के गर्नुपर्ने हुन्छ गुड्सहरू चाहिँ यसरी स्टोरबाट चाहिँ प्रोडक्सन डिपार्टमेन्टमा पठाउनु पर्ने हुन्छ र अब हामीले मेन चाहिँ यो स्टोरमा इन्भेन्ट्री म्यानेजमेन्ट गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ यो जुन स्टोर हुन्छ नि यसमा धेरै सामानहरू कच्चा पदार्थहरू रहेको हुन्छ र यसरी हाम्रो के छ भन्दाखेरि यो फिफो मेथड अन्तर्गत हामीले अहिले के गर्दैछौँ त फिफो अर्थात् फर्स्ट इन फर्स्ट आउट सुरुमा जुन चाहिँ इन हुन्छ नि स्टोरमा त्यसलाई नै हामी फर्स्ट आउट गर्छौँ जस्तै मान हाम्रो चाहिँ दुईवटा डेट थियो अरे जस्तै फर्स्ट जनवरीमा हाम्रो के भयो त एउटा र मेटेरियल चाहिँ स्टोरमा आयो अरे पाँच सय युनिट बराबरको र कति बराबरको पाँच सय युनिट्स एट द रेट रुपिस हन्ड्रेडमा र त्यसै गरी हाम्रो फिफ्थ जनवरीमा आयो अरे हाम्रो कति बराबरको हन्ड्रेड युनिट्स बराबरको यसरी यो स्टोरमा चाहिँ आयो अरे एट द रेट रुपिस वान हन्ड्रेड ट्वेन्टी बराबरको भनेपछि यस्तो अवस्थामा अब दुईवटा गुड छ अब प्रडक्सन डिपार्टमेन्टलाई त उत्पादन गर्नको लागि त गुड्स चाहिरहेको छ हो यस्तो अवस्थामा यो गुड्सको चाहिँखेरि स्टोर डिपार्टमेन्टले अब यो फर्स्ट जनवरीमा लिएर आएको गुड्सलाई स्टोर प्रोडक्सन डिपार्टमेन्टमा पठाउने कि यो फिफ्थ जनवरीमा आएको गुड्सलाई कुन कुन पठाउने त भनेर उनीहरूले अन्यलमा पर्छ कि अब उनीहरूले एउटा फिक्स मेथड चाहिँ पठाएका हुन्छन् कि फलो गरेका हुन्छन् नि त जस्तै फिफो मेथड हो कि लिफो मेथड मेथड हो कि अब सिम्पल हो कि कुन चाहिँ मेथड हो त जस्तै वेटेड एभरेज मेथड हो कि जस्तै मानौँ यो स्टोरले चाहिँ फिफो मेथड चाहिँ अप्लाई गर्दैछ भनेदेखि त्यस्तो अब फर्स्ट इन भने फर्स्टमा इन कुन भएको रहेछ त फर्स्ट जनवरी भने फर्स्टमा इन भएको यो रहेछ है यो फर्स्ट जनवरी पाँच सय युनिट्स एट द रेट रुपिज हन्ड्रेड बराबरको भनेदेखि त्यस्तो अवस्थामा अब यसले जुन चाहिँ फर्स्ट इन भएको छ त्यसलाई नै फर्स्ट के गर्नुभयो त आउट गर्नुपर्ने भयो भनेपछि अब के गर्ने भयो त यसले भन्दा जुन पाँच सय युनिट्स बराबर जस्तै हाम्रो प्रडक्सन डिपार्टमेन्टलाई चाहिँ चार सय युनिट्स चाहिँ आवश्यक परिरहेको थियो भनेदेखि अब यस्तो अवस्थामा यसले यो जुन पाँच सय मध्ये चार सय युनिट्स चाहिँ अब जुन यो फर्स्ट इन भयो नि त हो यो फर्स्ट इन इनभाव कारणले गर्दा फर्स्टमा यसलाई आउट गर्ने गर्दछ जस्तै अब यसलाई चाहिँखेरि यसले के गर्छ त यो जुन पाँच मध्येबाट यसले चार युनिट्स हुन्छ नि हो चार युनिट्स एट द रेट रुपिस सयको दरले हो यो नै अब केमा चाहिँ पठाउने गर्छ यो प्रोडक्सन डिपार्टमेन्टमा चाहिँ यसरी यसले के गर्ने गर्दछ सेन्ड गर्ने गर्दछ यसलाई के भन्छ सेन्ट है यसलाई चाहिँ पठाउने गर्दछ चा कि अब अब हामीले यसरी हेर्दाखेरि के हुने भयो त यसमा यो जुन हाम्रो जनवरी फर्स्टमा पाँच सय युनिट्समध्ये चार सय युनिट्स त पठायौँ है चार सय युनिट्स त पठायो भनेदेखि अब कति युनिट्स बाँकी भयो त भन्दा अब हामी यसको अनि क्लोजिङ ब्यालेन्स हेर्छौँ है त क्लोजिङ ब्यालेन्स हाम्रो ब्यालेन्स कति भयो क्लोजिङ ब्यालेन्स नभए पनि यो पठाइसकेपछि ब्यालेन्स के हुन्छ त फर्स्ट जनवरीबाट लिएर आएको गुड्स पाँच सयमध्ये चार सय त गयो भने अब कति युनिट्स बाँकी भयो त सय युनिट्स त बच्यो सय युनिट्स पनि हाम्रो कति थियो यसमा सयको दरले अब हाम्रो फेरि के त भयो त फिफ्ट जनवरी हन्ड्रेड युनिट्स एट द रेट रुपिज वान हन्ड्रेड ट्वेन्टी अब जुन हाम्रो प्रोडक्सन डिपार्टमेन्टले चार सय मध्ये सबै उत्पादन गर्यो अब यसलाई फेरि दुई सय युनिट्स चाहिँ फेरि आवश्यक पर्दैछ है कति दुई सय युनिट चाहिँ फेरि आवश्यक पर्छ भनेदेखि अब फेरि अब यो स्टोरले चाहिँ अब हामीले त फिफू मेथड फलो गर्दैछौँ होइन फिफू मेथड भने चाहिँ फर्स्ट इन फर्स्ट आउट मेथड जुन चाहिँ फर्स्ट इन भयो त्यसलाई नै हामीले फर्स्ट आउट गर्छौँ अब तर हामीलाई चाहिँ दुई सय युनिट्स पो आवश्यक पर्छ तर हाम्रो फर्स्टमा हामीले इन गरेको जम्मा सही छ भनेदेखि अब हामीले के गर्छौँ भन्दाखेरि सुरुमा जति पनि हाम्रो फर्स्ट यु फर्स्टमा हामीले इन गरेको थियो नि हो त्यसमा चाहिँ जति पनि गुड्स रिमेनिङ छ नि हो oh, त्यो गुड्सहरूलाई हामीले आउट गर्छौँ भनेदेखि अब यो गुड्स पनि के भयो हाम्रो आउट भयो सय युनिट्स भनेपछि अब सय युनिट्स आउट भयो आउट भयो अब हामीलाई दुई सय मध्ये सय युनिट्स त पायो अब सय युनिट्स त अब हामीले कहाँबाट पाउने त भन्दाखेरि यो जुन फिफ्थ जनवरीबाट पाएको छ नि हो यो फिफ्थ जनवरीबाट अब हामीले सय युनिट्स नै अब के गर्छ आउट गर्छौँ जस्तै यो भयो एट द रेट रुपिस हन्ड्रेडमा र यो जुन सय युनिट्स छ नि यो सय युनिट्स आउने भयो एट द रेट रुपिस कतिमा वान हन्ड्रेड ट्वेन्टीमा हो यसरी यसको पनि आउट भयो अब हाम्रो ब्यालेन्स के हुन्छ त ब्यालेन्स रहन्छ त रहँदैन किनभने यसको पनि सय युनिट्स पठाइसक्यौँ प्रोडक्सन डिपार्टमेन्टमा र यसको युनिट्स यसको सय युनिट्स पनि हामीले प्रडक्सन डिपार्टमेन्टमा पठाइसक्यो भने अब ब्यालेन्स हाम्रो कति भयो त जिरो छैन ब्यालेन्समा छैन र यसरी हाम्रो चाहिँ छुट्टा छुट्टै कस्टले पनि यसरी म्याटल्सहरू चाहिँ आउट गर्न सकिन्छ यो भयो हाम्रो फर्स्ट इन फर्स्ट आउट मेथड जसमा अब हामीले फर्स्ट इन फर्स्ट आउट मेथड अनुसार अब हामी एउटा इक्जाम्पल गरेर हेर्छौँ है त जस्तै हाम्रो यहाँ एक्जाम्पल अन्तर्गत रहेको छ क्वेसन छ यसमा जस्तै अब हामीले के भन्दा छ अ कम्पनी पर्चेज म्याटेरियल्स ड्युरिङ द मन्थ अफ जुन एज स्टेटेड बिलो जसमा हाम्रो रहेको छ अप्रिल फर्स्ट अन्तर्गत आठ सय केजी बिगिनिङ एट द रेट रुपिस ट्वेन्टी पर केजी र हाम्रो अप्रिल थर्टिनमा जस्तै हामी अप्रिल चाहिँ अब नलेखिरहनु नि त होइन अप्रिल मन्थको नै थर्टिनमा हाम्रो के भयो त सात सय केजी पर्चेस भयो एट द रेट रुपिस कतिमा थर्टी पर केजीमा र यसै गरी ट्वेन्टी अप्रिलमा के भयो त नौ सय केजी बराबरको चाहिँ फेरि पर्चेस भयो एट द रेट रुपिस फोर्टी पर केजी र अब हाम्रो बिचपछि के भयो त थर्टीमा आठ सय केजी के भयो पर्चेस्ट भयो एट द रेट रुपिस पचास पर केजी र थर्टी फर्स्ट थर्टी फर्स्टमा के भयो त हाम्रो सोल भयो अरे कति बराबरको दुई हजार केजी यसरी भनेपछि अब हाम्रो रिक्वायर गर्दैछ है त रिक्वाइट में अब के हो सकता तो भू भू अफ क्लोजिंग स्टक अफ इन्वेन्टोरी एंड कस्ट अफ गुड्स सोल्ड अंडर फिफो मेथड र अब हामीले के निकाल्नु निकाल्नुपर्ने भएछ त भ्यालु अफ द क्लोजिङ स्टक अफ द इन्भेन्ट्री एन्ड द कस्ट अफ द गुड्स सोल अन्डर द फिफो मेथड हो यसरी चाहिँ हामीले अब हेर्न जाउँ कसरी चाहिँ हामीले कस्ट अफ गुड्सहरू निकाल्ने र यसको साथै हामीले फिफो मेथड अनुसार क्लोजिङ स्टकको कस्ट कति रहेछ भनेर चाहिँ हामीले निकाल्नु पर्ने भयो जस्तै अब हामीले एउटा फर्मेट फलो गर्न सकिन्छौँ जस्तै हाम्रो के भइरहेछ भन्दाखेरि अब हामीले एउटा ट्रेन्ड हेर्नु पऱ्यो कि अब एउटा यस्तो ट्रेन्ड छ जसमा हामीले दुई सय केजी चाहिँ हामीले के गर्दैछ सेल गर्दैछ र यसभन्दा जुन यो थर्टी फर्स्ट डिसेम्बरभन्दा जो थर्टी फर्स्ट अप्रिलभन्दा के छ त अगाडि सबै गुड्सहरू के गरेछ एउटा त ओपनिङ भइहाल्यो यी सबै चाहिँ के भयो त पर्चेसै पर्चेस त्यो बिचमा कुनै पनि सेल छैन भनेदेखि अब यस्तो अवस्थामा हामीले डाइरेक्ट अब यो सबै जुन ओपनिङ र पर्चेसहरूलाई हामीले एड गऱ्यो भनेदेखि के आउने भयो त त्यो भनेको चाहिँ कस्ट अफ गुड सोल्स अभाइलेबल फर सेल्स र बल्ल त्यसबाट अब हामीले इन्भेन्ट्री निकाल्न सक्छौँ सेल्स गरेको इन्भेन्ट्री निकालिसकेपछि अब हाम्रो के आउने भयो त भन्दा त्यसबाट हामीले कस्ट अफ द इन्भेन्ट्री निकाल्छौँ र कस्ट अफ द गुड्सहरू आउने गर्छ त्यसैबाट र हाम्रो यहाँ फर्मेट अन्तर्गत रहेको छ क कस्ट भन्दाखेरि नै अब क्यालकुलेसन भनौँ न है क्यालकुलेसन अफ कस्ट अफ गुड सोल्ड कस्ट अफ द गुड सोल्ड भन्दा नि यसलाई हामीले कस्ट अफ द गुड्स अभाइलेबल फर सेल्स किन भन्दाखेरि हामीले ओपनिङ र पर्चेसलाई मात्रै जोड्न जाँदैछौँ नि त अभाइलेबल फर सेल जस्तै अब हाम्रो यहाँ रहेको छ पार्टिकुलर्स युनिट रेट पेज र हाम्रो यहाँ पार्टिकुलर अन्तर्गत हाम्रो के थियो त अप्रिल वान अप्रिल वानमा के थियो हाम्रो यसमा ओपनिङ स्टक जसलाई हामीले के भन्छौँ बिगिनिङ अब बिगिनिङमा हाम्रो युनिट्स कति थियो त बिगिनिङमा हाम्रो आठ सय युनिट्स थियो है त आठ सय केजी बराबरको कति छ यसमा आठ सय केजी र रेट कति थियो त हाम्रो आठ सय केजीको बिस पर केजी र हाम्रो रुपिज आउने भनेको चाहिँ कसरी भन्दा जुन यो युनिट्स मल्टिप्लाई बाई रेट छ नि हो यसरी गरेपछि हाम्रो जति अमाउन्ट आउँछ नि त्यो भने हाम्रो के हो त सोह्र हजार बराबरको अमाउन्ट है यसरी हाम्रो आउने भयो आठ सय इन्टु ट्वेन्टी गर्दा कति आउने भयो त सोह्र हजार यो हाम्रो जुन भनेको बिगिनिङ हो, हो र अर्को हाम्रो डेट रहेको छ बिगिनिङ पछि यो हाम्रो भइसक्यो अब चाहिँ हाम्रो थर्टिन अप्रेलमा हाम्रो सात सय केजी बराबरको तिसमा है तिस पर केजी कति भयो त था? अप्रिल थर्टिन अन्तर्गत हाम्रो के भयो त पर्चेज हामीले यसरी पर्चेज गर्दाखेरि कति अमाउन्ट युनिट्स पर्चेज गऱ्यो सात सय र हाम्रो यसको सात सयमा पनि यसको रेट कति हो त थर्टी केजी तिस र है र यसरी हाम्रो सात सय इन्टु तिस गर्दा कति भयो त हाम्रो ट्वेन्टी वान थाउजन्ड बराबरको र रह यसरी हाम्रो थर्टिन पछि ट्वेन्टी भयो है त ट्वेन्टीमा हामीले पर्चेस थियो अप्रिल ट्वेन्टीमा हामीले फेरि पर्चेस गरेको कति त भन्दा नौ सय केजी बराबरको कतिको दरले चालिसको दरले है अब यो पनि हामीले एड गर्नुपर्ने हुन्छ यसमा अप्रिल ट्वेन्टी भने चाहिँ यसमा पनि हामीले के गरेको थियो पर्चेस गरेका थियौँ त्यसमा हाम्रो नौ सय युनिट्स थियो र नौ सय युनिट्स पनि कति त चालिसको दरले भनेपछि अब नौ सय इन्टु चालिस गर्दाखेरि हाम्रो एमाउन्ट कति आउने भयो त छत्तिस हजार बराबरको थर्टी सिक्स थाउजन्ड र रह यसरी अप्रिल ट्वेन्टी पछि अब अर्को हाम्रो डेट रहेको छ था? अप्रिल थर्टी अप्रिल थर्टीमा पनि हामीले पर्चेस नै गरिएको छ तर कति युनिट त भन्दा यहाँ हेर्नुपर्छ हामीले कति आठ सय केजी बराबर पचास पर युनिटको दरले है एउटा युनिटको कति रहेछ त पचास भनेपछि आठ सय केजी बराबर कतिमा पचास भनेपछि आठ सय इन्टु फिफ्टी गर्दाखेरि हाम्रो कति आउने भयो त हाम्रो रुपिस कति पर्न गएछ टोटल चालिस हजार र यो यदि अब हाम्रो के छ त यसरी सबै पर्चेसहरू हामीले जोड्यो अब के छ सेल छ भने चाहिँ अब हामीले ओपनिङ स्टकमा सबै पर्चेसहरू जोड्दाखेरि हाम्रो के आउने भयो त यो भनेको कस्ट अफ द गुड्स अभाइलेबल फर सेल्स भनिन्छ जसलाई कस्ट अफ गुड्स अभाइलेबल फर सेल जसमा कति भयो त हाम्रो यसरी सोह्र हजार प्लस एक्काइस हजार एक्काइस हजार प्लस छत्तिस हजार प्लस चालिस हजार यो पुरै प्लस गर्दाखेरि कर हाम्रो टोटल एमाउन्ट कति आयो त भन्दा वान लाख थर्टी थर्टिन थाउजन्ड एक लाख तेह्र हजार बराबरको अमाउन्ट आएछ यो भनेको त हाम्रो कस्ट अफ द गुड्स अभाइलेबल फर सेल्स हो तर यो हामीले कस्ट अफ द गुड्स सोल्ड हो त होइन अब हामीलाई यसले के निकाल भन्दैछ भन्दाखेरि कस्ट अफ द क्लोजिङ इन्भेन्ट्री है त क्लोजिङ इन्भेन्ट्री निकाल भन्दैछ हामीलाई भनेपछि अब हामीले यसरी निकाल्न सक्छौँ नि त जस्तै हाम्रो क्लोजिङ इन्भेन्ट्री अन्तर्गत अब हामीले कसरी थाहा पाउनु पऱ्यो भन्दा चाहिँ फिफो मेथड चाहिँ अप्लाई गर्दैछ भन्दैछ अर्थात् फर्स्ट इन फर्स्ट आउट मेथड भनेपछि अब हाम्रो सोल्ड रहेको त दुई हजार युनिट छ दुई हजार युनिटमध्ये अब हाम्रो यहाँ के भरेको छ त सोल्ड भनेको दुई हजार हो नि त हो यसरी दुई हजार युनिटमध्ये दुई हजार चाहिँ सोल्ड गऱ्यो तर हाम्रो टोटल युनिट्स कति अभाइलेबल छ त बत्तिस हजार भने बत्तिस सय बराबर कति छ त यो हाम्रो यो भनेको बत्तिस सय बराबरको हो यसरी बत्तिस युनिट्स मध्ये हामीले कति सेल गऱ्यो त दुई हजार पो सेल गऱ्यो भन्दैछ कति दुई हजार भनेपछि फिफो मेथड हो भनेपछि फिफो मेथड भनेपछि जुन चाहिँ फर्स्ट इन भएको त्यसलाई हामी फर्स्ट आउट गर्छौँ भनेपछि हाम्रो फर्स्ट इन भएको कुन हो त यो बिगिनिङमा यो पनि आउट भयो भनेपछि दुई हजारमध्ये आठ आठ सय आउट भयो हो दुई मध्ये आठ सय आउट भइसक्यो अब हाम्रो कति गुर्स आयो त भन्दा दुई मध्ये आठ सय हाम्रो आउट भइसकेपछि बाह्र सय गुड्स चाहिँ अब अझै चाहिन्छ भनेदेखि अब हाम्रो त्यसपछि हाम्रो इन भएको गुड्स भनेको सात सय हो यसरी सात सय पनि अब आउट भयो बाह्र सयमध्ये सात सय पनि आउट भइसकेपछि अब हामीलाई कति चाहियो त पाँच सय बराबरको युनिट्स हो पाँच सय बराबरको युनिट्स अब हामीलाई कहाँबाट चाहियो त भन्दाखेरि यो नौ सयबाट हो नौ सय मध्ये पाँच सय गएपछि अब यसमा रिमेनिङ बस्ने भनेको कति हो त भन्दा एकदम सजिलो छ क्या पाँच सय मध्ये नौ सय रिमेनिङ मा हाम्रो बस्नु भनेको चार सय हो यो चार सय र यो जुन आठ सय छ नि हो यो चाहिँ हाम्रो के भयो त क्लोजिङ इन्भेन्ट्री भयो क्या हो यसरी हेर्नुपर्छ कि हामीले फर्स्ट इन फर्स्ट आउट मेथडमा हाम्रो के भयो त यसमा सुरुमा आठ सय हाम्रो चाहिरहेको भनेको दुई हजार दुई हजारमध्ये आठ सय आउट भयो आठ सय आउट भएपछि दुई हजार माइनस आठ सय गर्दा हाम्रो कति चाहियो त अझैको बाह्र सय हो यो बाह्र सय चाहिएको मध्ये अब हामीले योबाट सात सयबाट दिनु पऱ्यो हो बाह्र सयबाट सात सय घटिसकेपछि अब हाम्रो कति बाँकी भयो त भन्दा पाँच सय अझै रिक्वायरमेन्ट भयो अब पाँच अब हामीलाई यसबाट चाहियो क्या यसबाट चाहिसकेपछि नौ सयबाट पाँच सय घटिसकेपछि अब हाम्रो रिमेनिङ कति बस्नुभयो त चार सय हो यसपछि हाम्रो कुनै पनि गुड्स बेचेको छ त छैन भनेपछि अब हामीलाई सुरुको आठ सय हामीले सेल गरेको गुड्स के हामीले सोल गरेको भनेको सुरुको आठ सय प्लस त्यसपछि सात सय र हामीले सेकेन्डमा हाम्रो कति बेचेका हौ त्यसपछि पाँच सय बराबरको भन्दाखेरि अब हामीले एड हेर्नु त यसमा हाम्रो दुई हजार पुगेकै पुगेन आठ सय भने यसमा कति भयो त चौध सय प्लस पन्ध्र सय पन्ध्र सय प्लस पाँच सय गर्दाखेरि कति भयो हाम्रो दुई हजार बराबर हो दुई हजार चाहिँ हाम्रो सोल भयो त्यसपछि हाम्रो कुनै पनि गुड्स सोल्ड भएको छैन भनेदेखि अब हाम्रो जति पनि नबेचेका गुड्स हुन्छन् रिमेन अनसोल रहेका हुन्छन् त्यो गुड्सलाई हामीले के भन्छौँ त कस्ट अफ क्लोजिङ इन्भेन्ट्री त्यो जुन हाम्रो क्लोजिङ इन्भेन्ट्री हुन्छ त्यसमा हाम्रो चार सय र आठ सय भनेको हाम्रो के भयो त क्लोजिङ इन्भेन्ट्री भयो र यसरी क्लोजिङ इन्भेन्ट्रीमा हामीले राख्न सक्छौँ चार सय इन्टु चार सय इन्टु अब हाम्रो कतिको दरले त भन्दा यसको हाम्रो रेट त चार सय छ चालिस छ चार सय होइन चालिस छ है चार सय इन्टु चालिस रहेको छ प्लस अर्को हाम्रो कुन इन्भेन्ट्री छ भन्दा आठ सय नै यो आठ सयको त हामीले कुनै पनि युजै गरेको छैन भन्दाखेरि कतिको दरले पचासको दरले भनेपछि आठ सय इन्टु पचास यसरी हामीले चार सय इन्टु चालिस प्लस आठ सय इन्टु पचास गरेर हाम्रो टोटल हाम्रो सम अमाउन्ट कति हुन सकिन्छ त छप्पन्न हजार कति छप्पन्न हजार फिफ्टी सिक्स थाउजन्ड भने चाहिँ यो हाम्रो क्लोजिङ इन्भेन्ट्री कति रहेछ त फिफ्टी सिक्स थाउजन्ड र अब हामीले अर्को निकाल्नु पर्ने भनेको के हो त भन्दा कस्ट अफ आफ... गुड्स सोल अनि अब हामीले कस्ट अफ द गुड सोल निकाल्ने फर्मुला त हामीलाई अलरेडी थाहा छ त्यो भनेको के हो भन्दा चाहिँ कस्ट अफ गुड्स अभाइलेबल अभाइलेबल फर सेल माइनस हामीले कस्ट अफ क्लोजिङ स्टक गऱ्यो भनेदेखि हाम्रो के अनुभयो त कस्ट अफ क्लोजिङ स्टक गरिसकेपछि हाम्रो आउने एमाउन्ट भनेको कस्ट अफ द गुड्स सोल्ड हो हामीले जति पनि एमाउन्ट बेचेका छौँ होइन यसरी आउन सकिन्छ अब हाम्रो कस्ट अफ द गुड्स अभाइलेबल फर सेल्स भनेर हामीले निकालेको थियो अघि यसमा कति थियो हाम्रो यसमा एक लाख तेह्र हजार बराबरको चाहिँ हाम्रो के रहेछ कस्ट अफ द गुड्स अभाइलेबल फर सेल्स भने चाहिँ रुपिस वान लाख थर्टिन थाउजन्ड बराबर हाम्रो के रहेछ कस्ट अफ गुड्स अभाइलेबल फर सेल्स माइनस हामीले अब क्लोजिङ स्टकलाई माइनस गर्नुपऱ्यो भने चाहिँ कस्ट अफ द क्लोजिङ स्टक भने चाहिँ हामीले निकालिसकेको छ कति छ त फिफ्टी सिक्स थाउजन्ड कति छ फिफ्टी सिक्स थाउजन्ड भनेपछि यसरी हामीले एक लाख तेह्र हजारबाट छप्पन्न हजार घटाउँदाखेरि हाम्रो रुपिस कति आउने भयो त फिफ्टी सेभेन थाउजन्ड बराबरको यो भनेको हाम्रो के हो त सन्ताउन्न हजार यो सन्ताउन्न हजार हाम्रो के रहेछ भन्दा कस्ट अफ द गुड सोल्स अर्थात् हामीले यो कस्ट अफ द गुड सोल्स भने चाहिँ के भयो त हामीले जति पनि गुड्स हामीले दुई हजार बेचेका छौँ नि हो त्यो दुई हजार बेचेको गुड्सको चाहिँ कस्ट कति को रहेछ त सन्ताउन्न हजार फिफ्टी सेभेन थाउजन्ड चाहिँ रहेछ भने चा चाहिँ हामीले यसरी निकाल्नु निकाल्नुपर्ने हुन्छ एकदमै सजिलो छ है यसमा केही पनि गाह्रो छैन र हाम्रो एक्जाममा पनि सोधिरहेका हुन्छ हामीले फर्मुला लगाएको ला, भने के हो त भन्दा कस्ट यो फिफो मेथडबाट यो फेरि कस्ट अफ द गुड्स सोल्ड कस्ट अफ द गुड्स अभाइलेबल फर सेल्स माइनस क्लोजिङ स्टक तर हाम्रो फिफो मेथड होस् अथवा लिफो मेथड्स होस् जुनसुकै मेथड होस् हाम्रो यो फर्मुला चाहिँ एउटै हुने गर्दछ है कस्ट अफ द गुड सोल अभाइलेबल फर सेल्सबाट हामीले कस्ट अफ द क्लोजिङ स्टक घटाइसकेपछि हाम्रो अमाउन्ट आउँछ नि जति पनि हो त्यो अमाउन्ट भनेको हाम्रो के हो त कस्ट अफ द गुड सोल र क्लोजिङ इन्भेन्ट्रीमा चाहिँ फरक पर्ने गर्दछ लिफो र फिफो र अरू अन्य मेथडहरू युज गर्दा पनि यसरी भयो यो हाम्रो एक्जाम्पल है यसरी खासै केही पनि गाह्रो पनि छैन यसमा र अहिलेसम्म हामीले हेरेको भनेको थिएँ हो इन्भेन्ट्री कस्ट अफ द गुडसोल र इफिफो मेथडको बारेमा यसमा हामीले हेरेका भनेको होइन र अब हामीले यसै गरी अब यो भनेको चाहिँ डाइरेक्ट यस्तो थियो नि त डाइरेक्ट हामीले पर्चेस गऱ्यो पर्चेस गरिसकेपछि डाइरेक्ट हाम्रो सेल्स थियो होइन लास्टमा बिचमा कुनै पनि पर्चेस मात्र थियो र सेल्स थिएन भनेदेखि अब चाहिँ हामी पर्चेस गर्दै सेल्स गर्दै फेरि पर्चेस गर्दै फेरि सेल्स गर्दै त्यस्ता केसहरू चाहिँ हामी यहाँ हेर्न जान्छौँ है त्यस्तो अवस्थामा चाहिँ हामीले कसरी चाहिँ यसरी इन्भेन्ट्रीलाई भ्यालुएसन गर्ने र कस्ट अफ गुड कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ जस्तै हाम्रो यहाँ एक्जाम्पल रहेको छ द following इज द information relating to purchase, purchase एन्ड सेल्स अफ materials ड्युरिङ अ मन्थ चाहिँ हाम्रो मे वानमा रहेको थियो कति त ओपनिङ स्टक हजार युनिट्स एट द रेट रुपिस फाइभ र यसै गरी मे थ्रीमा के थियो त पर्चेज आठ सय युनिट्स एट द रेट रुपिस कतिमा फाइभ पोइन्ट फाइभ जिरोमा र हाम्रो फोरमा के छ सोल्ड गरेको छ है त सोल्ड कति छ बाह्र हजार युनिट्स र फेरि मे टेनमा आएर हामीले पर्चेस गरेको छ पन्ध्र सय युनिट्स एट द रेट रुपिज फाइभ पोइन्ट फाइभ जिरो जसमा हाम्रो फिफ्टिनमा थियो सोल पन्ध्र सय युनिट्स र हामीलाई क्वेसनले के निकालेर भन्दैछ त रिक्वायर्ड अन्तर्गत भ्यालु अफ क्लोजिङ स्टक अफ इन्भेन्टोरी एन्ड कस्ट अफ गुड अन्डर फिफो मेथड अब हामी यहाँ सल्युसन गर्छौँ सल्युसन यसलाई हामीले अब अघि जुन हामीले कोही इलुस जुन हाम्रो थियो नि यो एक्जाम्पल वानमा हो इक्जाम्पल वानमा हाम्रो जुन फर्मेट बनायो नि त्यो फर्मेट अब यसमा फलो हुँदैन किन थाहा छ किन भन्दाखेरि हाम्रो डाइरेक्ट बिगिनिङ थियो अनि यसमा पर्चेस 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 र लास्टमा डाइरेक्ट के थियो सेल्स थियो नि त हो डाइरेक्ट सोल्ड थियो अथवा सेल्स थियो भनेदेखि अब अब हाम्रो यो जुन क्वेसन छ नि यो कोइसनमा त अनि ओपनिङ स्टक छ पर्चेस छ सेल्स छ है सेल्स छ अनि फेरि के छ पर्चेस छ अब फेरि पर्चेस भएपछि फेरि सेल्स छ हो यस्तो अवस्थामा हामीले त्यस्तो जुन फर्मेट बनाएर हुँदैन अब हामीले स्टोर लेजर एकाउन्टको फर्म फर्मेट नै फलो गर्नुपर्ने हुन्छ र हाम्रो यहाँ फर्म्याट रहेको छ यसमा स्टोर लेजर एकाउन्ट भनिन्छ यसलाई जसमा हाम्रो हुन्छ डेट पार्टिकुलर्स र अब हाम्रो के हुन्छ यसमा पर्चेज पर्चेज सोल्ड र ब्यालेन्स है र यसरी हाम्रो पर्चेसमा पनि के हुन्छ त क्वान्टिटी हुन सकिन्छ यो भनेको क्वान्टिटी हो र अर्को रेट हुन सकिन्छ र अर्को हाम्रो के हुन सकिन्छ रुपिस हुन सकिन्छ र यसमा पनि क्वान्टिटी रेट र रुपिस हुन सकिन्छ र यसमा पनि क्वान्टिटी रेट र रुपिज जुन फर्मेट चाहिँ हामीले फिक्स रूपमा नै फलो गर्नुपर्ने हुन्छ यसरी हाम्रो फर्मेट भयो जसमा हाम्रो क्वेसनमा के थियो त ओपनिङ मे भने चाहिँ ओपनिङ स्टकमा हाम्रो के छ त मे फर्स्टमा हाम्रो कति थियो हजार युनिट बराबरको है भने चाहिँ हाम्रो के रहेछ त फर्स्ट मे अन्तर्गत हामीले के गर्यो त टु यो भनेको हाम्रो ब्यालेन्स नै हो ओपनिङ स्टक भने चाहिँ ब्यालेन्स बिडी भनेर हाम्रो पर्चेस पनि होइन र सोल्ड पनि होइन भने चाहिँ हामीले डाइरेक्ट यसरी हामीले ब्यालेन्समा नै यसरी कति त हजार हजार युनिट तर कतिको दरले भन्दाखेरि पाँ पाँच रुपिस दर पाँचको दरले है पाँचको दरले भनेपछि हजार इन्टु पाँच गर्दाखेरि हाम्रो कति आउनुभयो त पाँच हजार यसरी आउने भयो र हाम्रो यो फर्स्टको लागि हामीले फर्मेटमा इन्ट्री पनि गऱ्यौँ है त भनेपछि अब मे थ्रीमा के भएछ फेरि पर्चेस भएछ हामीले फिफो मेथड युज गर्दैछौँ यसलाई बिर्सिनु भएन हामीले यहाँ फिफो लेख्न सक्छौँ यसरी जुन चाहिँ फर्स्ट इन भयो त्यो त्यसलाई हामीले के गर्छौँ फर्स्ट आउट गर्छौँ है यसको अनुसार र यसमा हामीले ओपनिङ स्टकलाई हामीले राखिसक्यौँ र थर्ड मेमा हाम्रो के भयो त पर्चेस भयो कति आठ सय युनिट्स बराबरको अब हामीले यसलाई के गर्न सक्छौँ थर्ड मे भनेर हामीले के गरे त हो यो भन्दा पर्चेस पर्चेस गरेको हो कति युनिट्स भन्दाखेरि आठ सय युनिट्स तर कतिको दरले भन्दा रुपिस फाइभ पोइन्ट फाइभ जेरोको दरले फाइभ पोइन्ट फाइभ जिरोको दरले र यसरी हामीले आठ सय इन्टु फाइभ पोइन्ट फाइभ जेरो मल्टिप्लाइ गर्दा हाम्रो कति आउनुभयो त फोर्टी फोर है चार हजार चार सय बराबरको फोर थाउजन्ड फोर हन्ड्रेड बराबरको अमाउन्ट चाहिँ आउने भयो र यो भनेको अब हामीले यहाँ ब्यालेन्समा राख्नुपर्ने भयो र यसरी हामीले ब्यालेन्समा राख्दाखेरि हाम्रो डेट अनुसार छुट्टै छुट्टै राख्छौँ है त्यसरी जसमा हाम्रो यो ओपन यो जुन ब्यालेन्स थियो यसलाई हामीले बेचेको त छैन नि यो हजारलाई त्यस कारणले गर्दा हामीले यो हजारलाई यहाँ राख्छौँ पाँचले र पाँच हजार र अर्को हाम्रो यसमा ब्यालेन्समा अझै थपियो कतिको दरले आठ सय फाइभ पोइन्ट यसरी आयो भने चाहिँ यो डेट पनि सकियो हामीले यसरी यसलाई काट्न सक्छौँ र यसपछि अब हाम्रो के भयो त थर्ड मे पछि के भयो त फोर्थ मेमा के भयो सोल्भ गरेछ कति युनिट्स बाह्र सय युनिट्स बराबरको चाहिँ सोल्भ भएछ हेरौँ हाम्रो कसरी सोल्स गर्ने सोल्भ गर्ने भनेर है त फोर्थ मे अन्तर्गत हाम्रो के थियो सोल्ड सोल्भ भएछ भन्दा बाह्र सय युनिट्स अब हामीले सोल्भ गर्दाखेरि कुन चाहिँ पहिला सोल गर्ने त कसलाई चाहिँ हामीले सुरुमा सोल गर्ने भन्ने कुराहरू भयो है त होइन यसमा अब हामीले सोल्भ गर्दाखेरि सुरुमा जुन चाहिँ हाम्रो थियो नि हो त्यसबाट नै गर्नुभयो भने चाहिँ सुरुमा त जम्मा हजार छ भने चाहिँ जति अमाउन्ट बाँकी छ नि हो त्यसलाई नै हामीले आउट गर्छौँ भने चाहिँ हजार त हामीले आउट गर्ने नै भयो सुरुमा इन्ट्री भएको र हजारले हामीलाई पुगेन नि त हामीले बाह्र सय चाहिँ हामीले आउट गर्नुपर्नेछ भने चाहिँ यो अब यो जुन आठ सय छ नि यो आठ मध्ये अब हाम्रो कति आउने भयो त आठ सय मध्ये दुई सय जाने भयो यसको आठ सय मध्ये दुई सय गयो कतिको दरले फाइभ पोइन्ट फाइभ जेरो यसरी आठ सय मध्ये फाइभ पोइन्ट फाइभ जेरोको दरले जाँदाखेरि हाम्रो दुई सय बराबरको एमाउन्ट जाँदा कति भयो त एघार सय र हाम्रो रिमेनिङ ब्यालेन्स यो हजार त अब हाम्रो सकियो अब हामी लेख्नु परेन र आठ सय मात्रै दुई सयबाट अब कति भयो त अब आठ सय माइनस दुई सय गर्दा अब छ सय युनिट्स मात्रै बाँकी भयो कतिको दरले फाइभ पोइन्ट फाइभ जेरोको दरले कतिमा तिन हजार तिन सय हो यसरी हाम्रो ब्यालेन्स चाहिँ जम्मा अब छ सय एमाउन्टको मात्रै भयो कि अब एकदम इजी छ हामीले यसरी कन्सेप्ट बुझ्यो भनेदेखि हामीले सहजै रूपमा गर्न सक्छौँ यो भयो र यसपछि अब हाम्रो अर्को डेट रहेको छ कतिमा छ हाम्रो डेट टेनमा के गर्छ त मे टेनमा है त मे टेनमा टेन्थ मेमा हामीले के गर्यौँ पर्चेस गऱ्यौँ टु पर्चेस भने लेख्यौँ हामीले पर्चेस गर्दाखेरि हामीले कति एमाउन्ट पर्चेस गऱ्यौँ त भन्दा पन्ध्र सय युनिट बराबरको फाइभ पोइन्ट फाइभ जेरोको धरले कतिले पन्ध्र सय युनिट गदरले फाइभ पोइन्ट फाइभ जिरो भनेपछि यसरी पन्ध्र सय इन्टु फाइभ पोइन्ट फाइभ गर्दाखेरि हाम्रो कति आउनुभयो त एट थाउजन्ड टु हन्ड्रेड फिफ्टी आठ हजार दुई सय पचास बराबरको अमाउन्ट रहेछ भनेदेखि अब हाम्रो यो डेटमा सेल्स त कुनै छैन है कुनै यो डेटमा अब हाम्रो सेल नै नभइसक्यो अब सि अब के हुन्छ त अब हाम्रो यहाँ ब्यालेन्सको कुरा आउने भयो है त अब ब्यालेन्समा हामीले छ सय बेच्यौँ त यो छ सय बेचेको छौँ त छैन भनेपछि अब अझै पनि छ भनेपछि छ सय फाइभ पोइन्ट र यसमा अब हामीले पर्चेस गरेको छ नि त अझै भनेपछि यसलाई अझै एड गर्न सक्छौँ कति पन्ध्र सय फाइभ पोइन्ट फाइभ जिरो आठ हजार दुई सय पचास बराबरको र यसरी हामीले सबै अमाउन्टहरू जोड्यौँ र अब यो डेटको चाहिँ है त अब हाम्रो अर्को डेट रहेको चाहिँ हाम्रो फिफ्टिन्थ के में। 15th में हो त यो मे फिफ्टिन मेमा हामीले सो गऱ्यौँ है त सोल्ड गऱ्यौँ फिफ्टिन्थ मेमा के गर्यो सोल्भ गर्यो टु सोल हो यसरी सोल्भ सोल गर्दा कति युनिट सोल्भ गरेको छ त यसमा पन्ध्र सय युनिट पन्ध्र सय युनिट चाहिँ सोल्भ गरेको छ भनेदेखि अब हामीले फर्स्ट इन फर्स्ट आउट मेथड अप्लाई गर्दैछौँ यसरी फर्स्ट इन फर्स्ट आउट मेथड अप्लाई गर्दाखेरि सुरुमा हाम्रो जुन एमाउन्ट रहेको छ नि इन जुन हामीले किनेर ल्याएको थियो नि त्यसलाई नै हामीले बेच्नुपर्ने भयो त्यो भनेको हाम्रो कुन हो त छ सय भने अब हाम्रो छ सय त होइन हामीले पन्ध्र सय पठाउनु पर्ने हो तर हामी सुरुमा छ सयलाई सोल गर्छौँ त्यसपछि हाम्रो पन्ध्र सयबाट जान्छ है त सोह्र सय छ सयबाट कति जानुभयो त फाइभ पोइन्ट फाइभ जिरो तिन हजार तिन सय र त्यसपछि यो छ सय हाम्रो बाह्र मध्ये अब छ सय त हाम्रो आयो हाम्रो पन्ध्र सय हो नि त होइन पन्ध्र मध्ये छ सय त आयो अब जुन हाम्रो यो एघार सय बराबरको एमाउन्ट जुन छ सय त हामीले इस्युट गरिसक्यो नि होइन सेल गरेको अब जसमा हाम्रो कति युनिट चाहिएको थियो त पन्ध्र सय युनिट नै चाहिएको थियो होइन अब पन्ध्र सय युनिट नै यदि हामीले सोल्भ गर्नुपर्ने हो भनेदेखि अब हामीले के गर्न सक्छौँ यो जुन छ सय यसबाट जान्छ र बाँकी हाम्रो नौ सय बराबरको अमाउन्ट कता कताबाट जानुभयो त यताबाट जानुभयो फाइभ पोइन्ट फाइभबाट है यसरी हामीले यहाँ लेख्न सक्छौँ तर अब हामीले अर्को के पनि सोच्नु पऱ्यो भन्दाखेरि यो दुइटाको रेट त एउटै छ यो दुइटैको रेट त अब एउटै भइसकेपछि हामीले जुनसुकैबाट यहाँ हामीलाई मतलबै भएन मेन हामीलाई फरक पर्ने भनेको त के हो भन्दाखेरि जब यसको के हुन्छ त जब यिनीहरूको प्राइस फरक भएको बेला मात्रै फरक पर्ने हो नि त हो त्यसै कारणले गर्दाखेरि हामीले यसरी एउटै एउटै प्राइस छ भनेदेखि यसरी एकोमुलेटमा पनि हामीले पठाउन सक्छौँ जसमा हामीले अब एकैचोटि डाइरेक्ट हाम्रो सोल कति भएको थियो त भन्दाखेरि पन्ध्र सय युनिट्सको युनिट्स कतिले फाइभ पोइन्ट फाइभ जिरो धरले जसमा हाम्रो पन्ध्र सय इन्टु फाइभ पोइन्ट फाइभ गर्दाखेरि कति आउनुभयो त आठ हजार दुई सय पचास र अब हाम्रो बाँकी भनेको छ सय युनिटै बस्ने हो फाइभ फाइभ पोइन्ट फाइभ भनेपछि कति भयो त यसमा थ्री थ्री जिरो जिरो हो यसरी चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ सोल्ड भनेपछि ब्यालेन्स भने यो हो नि त हो यो जुन अमाउन्ट बसेको हुन्छ नि यो ब्यालेन्समा हो त्यो अमाउन्ट भनेको हाम्रो के हो त क्लोजिङ इन्भेन्ट्री हो क्लोजिङ इन्भेन्ट्री हो यसरी हामीले जुन क्लोजिङ इन्भेन्ट्री आएको हुन्छ नि हो यसलाई चाहिँ हामीले के भन्न सक्छौँ त हेन्स हामीले यसरी लेख्न सक्छौँ कि प्रेजेन्टेसन गर्दाखेरि क्लोजिङ इन्भेन्ट्री बराबर रुपिस तिन हजार तिन सय है नि त यसमा यसरी निकाल्न सक्छौँ र अब हामीले यसबाट कस्ट अफ द गुडसोल निकाल्यो भनेदेखि अब हामीले यो जुन हाम्रो टोटल छ नि यो पाँच हजार एघार सय प्लस आठ हजार अनि दुई सय पचास हो यसलाई जोडेर चाहिँ हामीले के निकाल्न सक्छौँ कस्ट अफ द गुडसोल त्यो भनेको हाम्रो के भयो त कस्ट अफ द गुड सोल्स भयो कस्ट अफ गुडसोल कति भयो त कस्ट अफ गुडसोलमा रुपिस चौध हजार तिन सय पचास यसरी चाहिँ हामीले यो भनेको हामीले फिफो मेथड मात्र युज गर्यो अब हामी नेक्स्ट भिडियोमा चाहिँ लिफो मेथडबाट र लिफो मेथडबाट स्टकको इन्भेन्ट्रीको कस्ट कसरी निकाल्ने यसलाई भ्यालुएसन कसरी गर्ने र कस्ट अफ द गुडसोल कसरी निकाल्ने यो फिफो मेथड अन्तर्गत र यसै गरी हामीले यो फिफो मेथडसँग सम्बन्धितलाई त हेऱ्यौँ अब हामी लिफो मेथड चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्छौँ है त यसमा हामीले गरेको भनेको यति हो आज र यदि हजुरहरूले अरू च्याप्टरसँग सम्बन्धित र यो च्याप्टरसँग सम्बन्धित यदि क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि होला यसमा र अब आफूलाई नआएको जस्तै क्वेरीजहरू सकिन्छ कुनै टर्महरू बुझ्न सकिँदैन होइन त्यस्तो अवस्थामा चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा चाहिँ राख्न सक्नुहुनेछ र ती सबै कमेन्टहरूलाई चाहिँ कभर गर्ने गरी चाहिँ हामीले भिडियोहरू बनाउँदै जान्छौँ र हामीले अब यसमा हामीले के हो त अब यसमा सबै लिफो फिफो र त्यस्तै गरी अब हामीले इन्कम स्टेटमेन्टहरूको बारेमा पढ्छौँ र अब धेरै धेरै मेथडहरू हुन सकिन्छ नि त हो त्यो पनि भयो र अब हामी फाइनल एकाउन्ट पनि पढ्छौँ फाइनल एकाउन्टसँग सम्बन्धित अब केही क्वेरी छ भने पनि राख्नु होला होइन जसमा हाम्रो हाम्रो एडजस्टमेन्टहरू कसरी राख्ने त्यसबारेमा र अब साथै हामीले यो अकाउन्टमा चाहिँ न्युमेरिकललाई मात्र कभर गरेर पनि हामीले चाहिँ मार्क्स ल्याउन सक्छौँ कि पास मात्रै गर्ने हो भने चाहिँ तर यदि हामीले अलि धेरै मार्क्स ल्याउनु पर्छ भनेदेखि जुन हाम्रो थ्योरिकल पोर्सन हुन्छ नि हो त्यो हो त्यो थ्योरिटिकल पोर्सनलाई पनि हामीले कभर गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ हामीले थ्योरीहरूलाई पनि कभर गर्दै र न्युमरिकाहरूलाईहरूलाई पनि कभर गर्दै हामी चाहिँ अगाडि बढ्छौँ र अहिलेसम्म चाहिँ हाम्रो क्लास भनेको चाहिँ यति नै हो र अब हामी चाहिँ बिस्तारै बिस्तारै सबै बिस् हाम्रो एक्जाममा सोधिएका क्वेसनहरूदेखि लिएर र अब न्युमेरिकल पनि र थ्योरिटिकल पोर्सन पनि हो त्यसलाई पनि हामी कभर गर्छौँ र हजुरहरूले चाहिँ आफ्नो यसलाई चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ बढी मात्रामा चाहिँ प्र्याक्टिस गर्नुपर्छ कि प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट भन्छ नि हो त्यही अनुसार नै धेरै नै प्र्याक्टिस जति क्वेसन गरिन्छ अनुसार नै आफूले चाहिँ जा झन् जा क्लियरिटी आउँदै गर्छ कि हो जस्तो हुन्छ तर आजलाई चाहिँ यति नै है त